7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। प्रत्येक महिना 1 खर्ब रुपियाँले आयात बढ्ने गरेको छ। कृषि उत्पादनमा कमी र बढिरहेको विलासिता वस्तुको आयातले व्यापार घाटा बढाइरहेको हो। चालु आर्थिक वर्षको पहिलो महिनामा 1 खर्ब 20 अर्ब 61 करोड रुपियाँको आयात भएकोमा दोस्रो महिनामा 1 खर्ब 8 अर्ब रुपियाँ बढेर 2 खर्ब 29 अर्ब 50 करोड रुपियाँ पुगेको भन्सार विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा आयात 1 खर्ब 5 अर्ब रुपियाँ बढेर 3 खर्ब 34 अर्ब 94 करोड रुपियाँ पुगेको छ। चौथो महिनासम्म आइपुग्दा आयात 1 खर्ब 15 अर्ब 34 करोड रुपियाँ बढेर 4 खर्ब 50 अर्ब 29 करोड रुपियाँ पुगेको छ। 5 महिनामा 1 खर्ब 30 अर्ब 95 करोड रुपियाँले आयात बढेर 5 खर्ब 81 अर्ब 25 करोड रुपियाँ पुगेको छ। निर्यातमा भने झिनो सुधार देखिएको छ। आयात बढ्नुको मुख्य कारण उपभोग्य वस्तु भएको विभागका प्रवक्ता शिशिर घिमिरेले बताउनुभयो। उहाँले भन्नुभयो, यो अवधिमा उपभोग्य वस्तुको आयात बढेको छ। सवारी र त्यसका लागि आवश्यक इन्धनको आयात पनि उल्लेख्य रूपमा बढेको छ। अन्ततः एनसेलले किस्ताबन्दीमा पुँजीगत लाभकर बुझाउन थालेको छ। ठूला करदाता कार्यालयले निर्धारण गरेको 22 अर्ब 44 करोड मध्ये कम्पनीले मंगलबार 4 अर्ब 50 करोड रुपैयाँ पुँजीगत कर बुझाएको हो। बाँकी लाभकर बुझाउन एनसेलको अनुरोध अनुसार ठूला करदाता कार्यालयले किस्तामा तिर्ने सुविधा दिएको छ। एनसेललाई यो आर्थिक वर्षभित्र बाँकी रकम तिर्ने सुविधा दिएको ठूला करदाता कार्यालयका प्रमुख झलकराम अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, यो अवधिमा एनसेलले एकैपटक वा पटक पटक गरी बाँकी रकम बुझाउन सक्छ, तर यो अवधिको ब्याज र जरिवाना भने लाग्छ। ठूला करदाता कार्यालयले एनसेललाई कर तिर्न 15 दिनको म्याद दिँदै मंसिर 20 गते पत्र पठाएको थियो। सो पत्रमा एनसेलले लाभांश बापत तिर्नुपर्ने कर 22 अर्ब 44 करोड 53 लाख निर्धारण गरिएको छ। ठूला करदाता कार्यालयले दिएको 15 दिने समय सकिएपछि एनसेलले लाभ कर तिरेको हो। समयभित्र उसले कर नबुझाएपछि ब्याज र जरिवाना सहित एनसेलले बुझाउनु पर्ने रकम 22 अर्ब 68 करोड रुपैयाँ पुगिसकेको छ। मलेसिया सरकारले जनवरी 1 देखि लागू हुने गरी न्यूनतम तलब 1200 रिङ्गेट करिब 33,000 रुपियाँ तोकेको छ। यो मलेसियामा कार्यरत स्थानीय र आप्रवासी कामदारलाई समान रूपमा लागू हुनेछ। क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार न्यूनतम पारिश्रमिकमा 100 रिङ्गेट बढाएर 1200 रिङ्गेट पुर्याइएको हो। नेपाली कामदारको प्रमुख गन्तव्य मुलुक मध्ये कामदारको न्यूनतम तलब मलेसियाले मात्रै तोक्ने गरेको छ। यसअघि मलेसियामा कार्यरत कामदारको न्यूनतम तलब 1100 रिङ्गेट थियो। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले कान्तिपुरसँग भन्नुभयो, मलेसियाली सरकार आफैले न्यूनतम तलब तोकेकाले कार्यान्वयन हुन्छ। दूतावासले समेत न्यूनतम पारिश्रमिक कार्यान्वयनमा सहयोगी भूमिका निर्वाह गर्नेछ। मलेसियाको औद्योगिक उत्पादन, कृषि र सुरक्षा सेवामा नेपाली कामदार छन्। दूतावासले जनवरी 2 देखि नयाँ मागपत्र पेश गर्ने रोजगारदातालाई करार पत्रमा 1200 रिङ्गेट समावेश गर्ने सूचना समेत जारी गरेको छ। सामाजिक सुरक्षा कोषमा दर्ता हुने व्यवस्था स्वैच्छिक बनाउन कर्मचारीहरूले माग गरेका छन्। नेपाल वित्तीय संस्था कर्मचारी संघले सोमबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनीहरूले हालकै अवस्थामा सुरक्षा कोषमा दर्ता हुँदा खाइपाई आएको सुविधा पनि कटौती हुने दावी गरेका छन्। राष्ट्र बैंकले सरकारवालासँग छलफल नै नगरी एकपक्षीय ढंगबाट दिएको निर्देशनप्रति आफ्नो ध्यानाकर्षण भएको संघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कोषमा दर्ता हुनुपर्ने सूचना राष्ट्र बैंकले जारी गरेपछि बैंक तथा वित्तीय संस्थाका कर्मचारीले नमानिरहेको समयमा संघले पनि विरोध जनाएको हो। विज्ञप्तिमा भनिएको छ, सरकारद्वारा 2076 साउनदेखि लागू भएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले संविधान तथा श्रम ऐन र ट्रेड युनियन ऐन अन्तर्गत प्रदत्त अधिकारबाट सम्बोधन गर्न सक्दैन। यस सम्बन्धमा सरकारवालासँग सामान्य छलफल नै नगरी नियामक निकायको कार्यक्षेत्र र अधिकारको दुरुपयोग गरी केन्द्रीय बैंकद्वारा जारी सूचनाप्रति यस संघको गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्र बैंकबाट जारी सुनिर्देशन अविलम्ब फिर्ता गरी यस क्षेत्रको अन्यल अन्त्य गर्न पनि संघले माग गरेको छ।
लगानी बोर्ड बैठकले 3 विद्युत आयोजनाका लागि करिब 85 अर्ब रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत गरेको छ। हिजो बसेको बोर्ड बैठकले माथिल्लो त्रिशुली 1 विद्युत आयोजनाका लागि 65 अर्ब रुपियाँ स्वीकृत गरेको हो। यसैगरी मर्स्याङ्दी बेसी जलविद्युत परियोजनाका लागि 11 अर्ब 77 करोड 54 लाख रुपियाँ र माथिल्लो त्रिशुली 3B विद्युत आयोजनाका लागि 8 अर्ब 22 करोड वैदेशिक लगानी स्वीकृत गर्ने निर्णय भएको बोर्ड बैठकले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। रसुवा स्थित त्रिशुली नदीमा निर्माण हुने 216 मेगावाटको विद्युत आयोजनाका लागि यसअघि नै 8वटा दात्री निकायबीच लगानी सम्झौता भइसकेको छ। गत कार्तिक 15 मा काठमाडौँमा अन्तर्राष्ट्रिय वित्त निगम IFC को अगुवाईमा 8वटा दात्री निकायले आयोजनाको प्रवर्धक नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनीसँग लगानी सम्झौता गरेका हुन्। यो निकायले करिब 45 करोड रुपियाँ अमेरिकी डलर लगानी गर्नेछन्। आयोजना 30% सोपुँजी र 70% ऋणमा निर्माण गर्न लागि बताइएको छ। गत आर्थिक वर्षमा 13 अर्ब रुपैयाँ विदेशी लगानी नेपाल भित्रियो। विदेशी लगानीको लाभांश बापतको रकम भने 28 अर्ब रुपैयाँ मुलुकबाट बाहिरिएको छ। पछिल्ला वर्षमा विदेशी लगानीको प्रवृत्ति यस्तै रहेको छ। 2066-67 देखि 75-76 सम्मको 10 वर्षमा 85 अर्ब 15 करोड रुपैयाँ कुल विदेशी लगानी नेपाल भित्रिएकोमा लाभांश शीर्षकमा 1 खर्ब 4 अर्ब 13 करोड रुपैयाँ मुलुकबाट बाहिरिएको छ। अपेक्षित रूपमा विदेशी लगानी आउन नसक्नु तथा विगतमा गरिएको विदेशी लगानीको प्रतिफल राम्रो रहेकाले भित्रने भन्दा बाहिरिने रकम धेरै हुँदै गएको हो। राष्ट्र बैंकका अनुसार विदेशी लगानीको लाभांश बापत नेपालबाट हरेक वर्ष औसत 10.5 अर्ब रुपैयाँ बाहिरिँदै गएको छ। लगानी भने औसतमा 8.5 अर्ब रुपैयाँ आएको देखिन्छ। विदेशी लगानी बढाउन अनेक प्रयास भए पनि अपेक्षित रूपमा लगानी बढ्न भने सकेको छैन। पछिल्ला 3 वर्षदेखि लगातार विदेशी लगानी भन्दा बढी लाभांश बाहिरिएको सरकारी तथ्याङ्क छ। 10 वर्षमा 3 वर्ष FDI घटेको छ भने 7 वर्ष बढेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा भने विदेशी लगानी लगातार बढ्दो छ, जसमध्ये गत कार्तिकसम्म 4 अर्ब 92 करोड रुपैयाँ विदेशी लगानी भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क छ। गत वर्ष FDI करिब 25.5%ले घटेको थियो। एक दशकमा नेपाल आएको विदेशी लगानी सोही अवधिको प्रतिबद्धता भन्दा थोरै हो। यसले विदेशी लगानी प्रतिबद्धता अनुसार आएको छैन भन्ने देखाउँछ। आर्थिक वर्ष 66-67 मा लगानीकर्ताले 9 अर्ब रुपैयाँ विदेशी लगानी प्रतिबद्धता गरेका थिए। सो वर्ष 2 अर्ब 85 करोड रुपैयाँ मात्र लगानी भित्रिएको छ। प्राय वर्षमा प्रतिबद्धता भन्दा कम मात्र लगानी आएको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। घरजग्गा मूल्य सूचकाङ्क निर्माण गर्न राष्ट्र बैंकले अध्ययन थालेको छ। घरजग्गाको मूल्यमा भइरहने उतार चढावलाई प्रतिबिम्बित गर्न राष्ट्र बैंकले सूचकाङ्क निर्माण गर्न लागेको हो। धितोपत्र बजारको अवस्था प्रतिबिम्बित गर्न नेपाल स्टक एक्सचेन्ज नेप्से र ज्याला दरको उतार चढाव मूल्याङ्कन गर्न ज्याला सूचकाङ्क भए जस्तै घरजग्गा कारोबारमा हुने उतार चढाव प्रतिनिधित्व गर्न घरजग्गा मूल्य सूचकाङ्क बनाउन लागि हो। हाल नेपालमा यस्तो सूचकाङ्क छैन। राष्ट्र बैंकले गत वर्षदेखि नै घरजग्गा सूचकाङ्क निर्माणको तयारी थालेको थियो। राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख गुणाकर भट्टले भन्नुभयो, सूचकाङ्क निर्माणका लागि गत वर्ष नीतिगत व्यवस्था तथा विधि प्रक्रिया तय गरियो। अहिले घरजग्गा मूल्य सर्वेक्षण भइरहेको छ। यो वर्षभित्र अध्ययन पूरा गर्ने लक्ष्य छ। घरजग्गाको मूल्यमा आएको उतार चढाव र यसले अर्थतन्त्रमा पारेको प्रभाव मूल्याङ्कन गर्न सूचकाङ्क सहयोगी हुने उहाँको भनाइ छ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। आन्दोलनरत उखु किसानहरूले माघ 7 गतेभित्र भुक्तानी दिन सरकारलाई अल्टिमेटम दिएका छन्। किसानहरूले आगामी माघ पहिलो साताभित्र सम्पूर्ण बाँकी रकम भुक्तानीका लागि आज सरकारलाई समय सीमा तोकेका हुन्। सरकारले हिजो उखु किसानहरूसँग माघ पहिलो साताभित्र सम्पूर्ण रकम भुक्तानी गर्ने मौखिक प्रतिबद्धता जनाएको थियो। किसानले भने पुस 25 गतेभित्र 80% र माघ पहिलो साताभित्र बाँकी 20% रकम भुक्तानी दिने सरकारको प्रतिबद्धता लिखित रूपमा आउनुपर्ने बताएका थिए। यसअघि सरकार र किसान पक्षबीच बारम्बार सम्झौता भए पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरूले लिखित प्रतिबद्धता मागेका हुन्। आफूहरूले दिएको समय सीमाभित्र भुक्तानी नपाए देशव्यापी आन्दोलन गर्ने किसान हरिश्याम रायले चेतावनी दिए। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले हिजो किसानहरूलाई बोलाएर माघ 7 गतेभित्र सबै रकम भुक्तानी गर्ने आश्वासन दिनुभएको थियो। मन्त्री भट्टका अनुसार बागमती खाँडसरीले
2 करोड 41 लाख, हिमालय सुगर मिल्सले 2 करोड, एभरेस्ट सुगर मिल्सले 1 करोड 80 लाख र रिलायन्स सुगर मिल्सले 33 लाख रुपैयाँ गरी झण्डै 6 करोड रुपैयाँ किसानलाई भुक्तानी गरिसकेका छन्। श्रीराम, अन्नपूर्ण, इन्दिरा, लुम्बिनी, महालक्ष्मी र बागमती सुगर मिलले किसानलाई भुक्तानी दिएका छैनन्। उनीहरू सबैबाट गरी किसानले 1 अर्ब 33 करोड रुपैयाँ भुक्तानी लिन बाँकी छ। सबैभन्दा बढी रौतहट स्थित श्रीराम सुगर मिलले 42 करोड रुपैयाँ दिन बाँकी छ। सरकारले घोषणा गरेको 50 करोडको कृषिमा युवा अनुदान कार्यक्रम अन्यलमा देखिएको छ। 500 युवालाई अनुदान दिएर स्वदेशमै रोजगारी सृजना गर्ने लक्ष्यसहित गत जेठमा सो कार्यक्रम घोषणा गरिएको थियो, तर अहिलेसम्म प्रगति न्यून छ। कार्यक्रम घोषणा भएको 6 महिना बित्दा समेत अनुदानका लागि सूचना समेत प्रकाशन गरिएको छैन। असोज 1 मा मन्त्री परिषदबाट कृषिमा युवा कार्यक्रम सञ्चालन प्रक्रिया 2076 स्वीकृत भए पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले थप प्रक्रिया अघि बढाउन सकेको छैन। युवालाई अनुदान वितरण गर्न एकीकृत कृषि अनुदान कार्यविधि आवश्यक पर्ने मन्त्रालयले बताएको छ। 500 युवालाई अनुदान दिने कार्यक्रम कार्यान्वयन गर्ने निकाय कृषि र पशु सेवा विभाग हुन्, तर कार्यविधि नहुँदा कार्यक्रम कसरी अघि बढाउने भन्ने अन्यल भएको हो। कार्यविधि मन्त्री परिषदमा रोकिएको मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले बताउनुभयो। मन्त्री परिषदबाट स्वीकृत भएपछि थप प्रक्रिया अघि बढ्ने उहाँको भनाइ छ। कार्यक्रम 25 जिल्लामा सञ्चालन गर्ने तयारी गरिएको छ। अनुदानका लागि 18 देखि 45 वर्षसम्मका व्यक्तिले व्यावसायिक प्रस्ताव पेश गर्न सक्नेछन्। किसानहरूका अनुसार एउटा अण्डा उत्पादन गर्न करिब 12 रुपैयाँ लाग्छ, तर किसानले भने 9 रुपैयाँ 66 पैसामा बेच्न बाध्य छन्। त्यही अण्डा उपभोक्ताले 15 रुपैयाँ प्रति गोटा किनेका छन्। सरकारी नियममा व्यापारीले 20% भन्दा धेरै फाइदा लिन मिल्दैन, तर अण्डामा बिचौलियाले मनफरी फाइदा लिएका छन्। यसको मारमा किसान र उपभोक्ता दुवै परेका छन्। बुटोलमा 7औं राष्ट्रिय पोल्ट्री दिवस मनाउन भेला भएका किसानले आज यही कारण कुनै बेला निकै आकर्षण रहेको पोल्ट्री व्यवसाय अहिले खस्कदै गएको गुनासो गरे। अण्डा उत्पादन महासंघका केन्द्रीय अध्यक्ष शिवराम केसीले लागतको आधारमा मूल्य नपाउँदा किसानहरू निरन्तर घाटामा परेको बताउनुभयो। दाना, कामदारको ज्याला, ढुवानी, औषधि सहित उत्पादन लागत बढे पनि अण्डाको भाव नबढ्दा समस्या भएको हो। सरकारी तथ्याङ्क अनुसार देशभरमा दैनिक करिब 28 लाख भन्दा बढी अण्डा उत्पादन हुने गरेको छ। अण्डा उत्पादक महासंघका अनुसार पोल्ट्री क्षेत्रमा 1 खर्ब रुपैयाँ भन्दा बढी लगानी छ। अण्डाको बजार विस्तार भए पनि सरकारले लागत अनुसारको मूल्य तोकिदिएको छैन, जसले गर्दा मनग्य मुनाफा हुने आशमा लगानी गरेका किसान अहिले निराश बनेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन कार्यक्रम सञ्चालन भएको लमजुङमा अलैँची खेतीको क्षेत्रफल र उत्पादन बढ्दै गएको अलैँची व्यवसायी महासंघ र जोन सञ्चालक समितिले जनाएको छ। भाव घटे पनि अलैँची बढी उत्पादन हुँदा आमदानी बढेको अलैँची जोन सञ्चालक समितिका अध्यक्ष एवं अलैँची व्यवसायी महासंघ गण्डकी प्रदेश अध्यक्ष अजय तामाङले बताउनुभयो। 1050 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिएको उहाँको भनाइ छ। त्यसमा 200 टन अलैँची उत्पादन भएको छ। यस वर्ष प्रति किलो 500 देखि 640 रुपैयाँसम्म अलैँची बिक्री भएको छ। औसत प्रति किलो 600 रुपैयाँका दरले बिक्री हुँदा 12 करोड रुपैयाँ आमदानी भएको तामाङले बताउनुभयो। अघिल्ला वर्षहरूमा अलैँची उत्पादन न्यून देखिएको र राम्रोसँग तथ्याङ्क लिन नसकिएको अलैँची जोन कार्यालय र जोन सञ्चालक समितिले जनाएको छ। गण्डकी प्रदेशमा बढी अलैँची फल्ने जिल्ला लमजुङ हो। करिब 2 देखि 3 दशकसम्मका बिरुवा समेत रहेकाले अलैँचीका बोटमा पछिल्लो समय रोग किरा लागेको अलैँची जोन प्रमुख ईश्वरी प्रसाद नेउपानेले बताउनुभयो। सुन्तला यो सिजनमा सबैभन्दा बढी बिक्री हुने फल हो। गाउँ सहर जताततै सुन्तला बेचबिखन भइरहेको छ। गण्डकी प्रदेशका 11 मध्ये 9 जिल्लामा सुन्तला खेती हुन्छ। ती जिल्लामा पनि सबैभन्दा बढी उत्पादन स्याङ्जामा हुने कृषि विकास निर्देशनालय गण्डकीले जनाएको छ। यस वर्ष केही जिल्लामा सुन्तला उत्पादन बढेको छ भने केहीमा घटेको छ। समग्रमा सुन्तला खेतीबाट किसान पनि खुसी छन्। ग्रामीण सडकको पहुँचसँगै सुन्तलाले बजार पाएको छ। किसान पनि व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। गण्डकी प्रदेशका विभिन्न जिल्लामा व्यावसायिक सुन्तला खेतीबाट मनग्य आमदानी लिने किसानको संख्या ठूलै छ। कृषि विकास निर्देशनालय गण्डकीको 2075-76 को तथ्याङ्क अनुसार प्रदेशभर 9152 हेक्टरमा सुन्तला खेती हुन्छ। त्यसमध्ये फल्ने सुन्तलाले ढाकेको क्षेत्रफल 5813 हेक्टर छ। त्यहाँ 54572 मेट्रिक टन सुन्तला उत्पादन हुने वरिष्ठ कृषि अर्थविज्ञ भानुभक्त भट्टराईले बताउनुभयो। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचार हामीले प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी नेपाल भ्रमण वर्ष 2020 सुरु भएको सन्दर्भमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग गरिएको कुराकानी लिएर
उपस्थित हुनेछौं। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। सदाझै आज पनि कार्यक्रममा ब्रेक अगाडिको पहिलो खण्डमा हामीले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने पालो भएको छ अन्तर्वार्ताको। सरकारले नेपाल भ्रमण वर्ष 2020लाई आगामी दशकको पर्यटन विकासको आधार वर्षका रूपमा राखेको जनाएको छ। 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित हिजो सुरु भ्रमण वर्षबाट आगामी दशकको भविष्य तय गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताउनु भएको छ। मन्त्री भट्टराईले पूर्वाधारका क्षेत्रमा देखिएका अभाव र असहजता बिस्तारै हट्दै जाने उल्लेख समेत गर्नुभएको छ। पर्यटकको संख्यासँगै उनीहरूको बसाई लम्ब्याउँदै दैनिक खर्च गर्ने दरलाई वृद्धि गर्न प्रवर्धनात्मक योजनाहरू अघि राखेको मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा हामीले मन्त्री भट्टराईलाई आगामी वर्ष 20 लाख पर्यटक भित्राउने आधार के हो भनी सोधेका छौं। नेपाल अब एउटा राजनीतिक स्थायित्व प्राप्त भएको स्थिर राजनीतिक अवस्था भएको र मुलुकका सबै राजनीतिक दलहरू बीचमा एउटा हार्दिक सम्बन्ध स्थापित भएको र साथै विकास र समृद्धिको चाहना उत्कट चाहना बोकेको एउटा नवोदित राष्ट्रको रूपमा अब अगाडि बढ्दैछ। त्यसो हुँदाले अब आउने पर्यटकहरूले नेपालमा हिजो जस्तो बन्द हडतालको अवस्था सामना गर्नुपर्ने छैन। राजनीतिक अस्थिरताका कारणले हुने ढिलासुस्ती र निर्णयहीनताको अवस्था उहाँहरूले देख्नुपर्ने छैन। स्थानीय तहमा समेत सबै गरिकन झन्नै 36,000 भन्दा बढी करिब 40,000 जनप्रतिनिधिहरू क्रियाशील छन्। यस्तो अवस्थामा गाउँ-गाउँमा पर्यटकीय क्षेत्रहरूमा समेत जनप्रतिनिधिहरूको सक्रियताले र जनताको सक्रियताले ती ठाउँहरूलाई नयाँ गन्तव्यको रूपमा पनि स्थापित गर्ने काम हुँदै जानेछ। र अब नेपाल विश्वकै एउटा शान्त सुन्दर र घुम्नको निम्ति सबभन्दा लायक मुलुकको रूपमा परिचित हुँदै जानेछ। भिजिट नेपाल 2020लाई मास टुरिज्मको अवधारणामा मनाउने भनेर सरकारले बारम्बार भनि पनि रहेको छ। अब 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा जीडीपीमा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने भनेर पनि लक्ष्य राखिएको छ। यो बीचको समदूरी कायम हुन सक्ने अवस्था देख्नुहुन्छ तपाईँ? नेपाल सरकारले विगत लामो समयदेखि अर्थतन्त्रको मुख्य आधारको रूपमा कृषि, जलस्रोत र पर्यटनलाई लिँदै आएको छ र त्यसमा पनि पर्यटन एउटा दिगो आर्थिक विकासको आधार हो भन्ने कुरा हामी सबैले बुझेकै छौँ, जसले एउटा मानिसलाई जिन्दगीभरि नै रोजगारको रूपमा कायम राख्न सक्छ। साथै अहिले हाम्रो जुन ढङ्गले विदेश यो एउटा व्यापार घाटाको अवस्था छ, त्यो व्यापार घाटालाई सन्तुलनमा ल्याउने महत्त्वपूर्ण आधार पनि पर्यटन हो। विदेशी मुद्राको आर्जन गर्न सक्ने एउटा मुख्य क्षेत्र पर्यटन क्षेत्र हो। साथै अन्तर्राष्ट्रिय समुदायको बीचमा नेपाललाई चिनाउने, नेपालको बारेमा परिचयहरू दिने र नेपालले उठाइरहेका मुद्दाहरूलाई अन्तर्राष्ट्रिय मञ्चसम्म पनि लाने क्रममा पर्यटन क्षेत्र एउटा महत्त्वपूर्ण आधार हुन्छ। 15औं पञ्चवर्षीय योजनामा अहिले 3% कायम भएको जीडीपीको योगदानलाई 10% पुर्याउने र जसरी अहिले $44 जति एउटा पर्यटकले खर्च गर्छन् एभरेजमा, त्यो अत्यन्तै न्यून हो। त्यसलाई कमसेकम $80 माथि उकाल्ने, 1.5 देखि 2 लाखसम्म वार्षिक नयाँ रोजगारी पर्यटनबाट सिर्जना गर्ने, पर्यटकको बसाई लम्ब्याउने र अर्थतन्त्रको मुख्य आधार चाहिँ पर्यटन क्षेत्रलाई बनाउने लक्ष्य छन्। ती लक्ष्यलाई हासिल गर्न 2020 एउटा आधार वर्षको रूपमा हुनेछ। आज हामी 20 लाख पर्यटक ल्याउने कुरालाई निकै कठिन मेहनत गर्नुपर्ने अवस्थामा छौँ भने त्यो अवस्थामा पुग्दा वार्षिक 1 करोडसम्म पर्यटक आउने स्थिति म देख्छु। एउटा उत्सवका रूपमा हामी भ्रमण वर्ष त मनाउँदैछौँ, तर धरातलले यथार्थ केही फरक नै देखिएको छ। यो 2020 को 1 वर्षले मात्रै हामीलाई पुग्दैन। 2020 को 1 वर्षमा हामी मूलतः प्रचार प्रसारमा जोड दिन्छौँ। अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय मेला महोत्सवमा नेपालको बारेमा हामीले प्रस्तुति गर्छौँ। देशभित्र आउने पर्यटकहरूलाई एउटा राम्रो आतिथ्यता दिन्छौँ र एउटा मिठो अनुभव सहित उहाँहरू जानुहुनेछ र फेरि नेपाल आउने एउटा स्थिति बनाउनेछौँ। देशभित्र पर्यटनको सन्दर्भमा एउटा मनोविज्ञान बनाउनेछौँ। राष्ट्रिय मनोविज्ञान बन्छ। सरकार र निजी क्षेत्र एकसाथ यसमा अगाडि बढ्छ। यो 2020 मा हुने उपलब्धि यी हुन् र 20 लाख पनि पुग्छ, फेरि नपुग्ने होइन। 20 लाखको संख्या त्यति ठुलो संख्या पनि होइन, पुग्छ। तर त्यसले मात्रै पुगेन। 1.5
दीर्घकालीन ढङ्गले जानको निम्ति तयारीको लागि नै 1 दशक हामीले राम्रोसितले काम गर्नुपर्छ। हामी अतिथि देवो पनि भन्छौँ। अवसर पर्दा देवोबाट ठूलो फाइदा लिने जमात पनि हाम्रै देशभित्र रहेको छ। यस्ता विकृतिलाई रोक्नका लागि चाहिँ राज्यले नै गर्ने पहल के रहन्छ? सकारात्मक नकारात्मक दुवै पाटोहरू हुन्छन्। केही कमजोरी अवश्य पनि होला नेपालको पर्यटन क्षेत्रमा, विशेष गरी एउटै पर्यटकबाट अनावश्यक ढङ्गले कतिपय पैसाहरू असुल्ने, दुःख दिने, गलत धन्दा गर्ने पर्यटकहरू मार्फत पनि केही घटनाहरू नभएका होइनन्। त्यसलाई विगतमा पनि नेपाल सरकारले आवश्यक छानबिन गर्दै कारबाहीको दायरामा पनि ल्याएको छ। र हामीले मापदण्डहरू पनि कडाइका साथ बनाउँदैछौँ। नेपालमा जति पर्यटकहरू थपिँदै जानुहुन्छ त्यति नै हाम्रा चुनौतीहरू पनि थपिन्छन्। सुरक्षाको चुनौतीहरू थपिन्छ, अन्य चुनौतीहरू थपिन्छन्। त्यसकारण हामीले नेपाल घुम्नको निम्ति सुरक्षित छ। कुनै एउटा पर्यटक पनि एक्लै दूरदराज गाउँसम्म पनि घुम्न सक्छ भन्ने मान्यतालाई स्थापित गर्नुपर्ने छ। त्यो मान्यता स्थापित हुन्छ नै, किनभने नेपाल कुनै असुरक्षित मुलुक होइन। हामी अत्यन्तै सुरक्षित अवस्थामा छौँ। हाम्रा सुरक्षा निकायहरू पनि सम्पूर्ण ढङ्गले त्यसमा तयारीमा हुनुहुन्छ। त्यसकारणले गलत मान्यताहरूलाई चिर्ने दायित्व सरकारको त हुँदै हो, निजी क्षेत्रको पनि हो, साथै हाम्रो आम सञ्चार माध्यम र सम्पूर्ण सञ्चार क्षेत्रले पनि आजसम्म जसरी पर्यटनको सन्दर्भमा सकारात्मक ढङ्गले आफ्ना प्रस्तुतिहरू दिनुभएको छ, यस्तै प्रस्तुति कायम राख्ने हो भने नेपालको बारेमा कुनै पनि नकारात्मक धारणाहरू बाहिर जाने छैन भन्ने मैले विश्वास लिन सक्छु। नेपालबाट पनि बाह्य मुलुकमा एउटा पर्यटकको रूपमा जाने नेपालीको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। यसलाई रोक्न अथवा यसलाई पनि घरेलु पर्यटककै रूपमा चाहिँ मुलुकका विभिन्न स्थानमा पुर्याउने तर्फ राज्यको ध्यान चाहिँ जान सकेको छ कि छैन? किनभने हामी त विदेशी मुद्रा आर्जन गर्ने एउटा बाटो खोज्दा अर्को बाटोबाट त त्यही मुद्रा पनि बाहिरिरहेको अवस्था त छ नि। केही दिन अगाडि नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूले एउटा मन्तव्य दिनुभयो र त्यो मन्तव्यमा वार्षिक नेपालीहरू बाहिर घुम्न जाँदा झन्डै 92 अरब जति खर्च गर्नुहुन्छ र विदेशबाट विदेशीहरू नेपालमा घुम्न आउँदा करिब 75 अरब जति खर्च गर्नुहुन्छ भनेपछि यहाँ पनि तपाईँले भने जस्तै तथ्याङ्क देखिन्छ। यदि यो तथ्याङ्क सत्य हो भने त्यस कारणले नै हामीले पर्यटकको संख्या बढाउनु पर्नेछ, साथै उहाँहरूको खर्च गर्न सक्ने क्षमता बढाउनु पर्नेछ। साथै अब संख्यात्मक पर्यटकमा मात्रै होइन, गुणात्मक पर्यटनमा जोड दिनुपर्छ। त्यसको मतलब $44 खर्च गर्ने पर्यटकहरू, औसतमा $44 भनेपछि त दैनिक त्योभन्दा कम पनि खर्च गर्ने पर्यटकहरू यहाँ देखिने भए, त्यसो हुनाले बढीभन्दा बढी खर्च गर्न सक्ने पर्यटकहरूलाई दिने सेवा सुविधा थप्ने कुरामा नै हाम्रो ध्यान जानुपर्छ। त्यसो हुँदा नै वैदेशिक मुद्रामा समेत, वैदेशिक मुद्रा आर्जन गर्ने कुरामा समेत हामीले सन्तुलन कायम गर्न सक्नेछौँ। त्यस सन्दर्भमा हामी उपयुक्त योजनाहरू बनाउँछौँ। सुन्दै हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग गरिएको यो कुराकानी। हस्त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।